त्यो नगरहरू किनेको छ भने त्यसलाई बेचमान राख्दाखेरि उपयुक्त होला कि भन्ने हो। त्यो कसैले एउटा टेन्डर जस्तै अस्ति टिचिङमा गएर उहाँ 4-5 महिना अगाडि किनेको भने त्यसलाई बेस्ट प्राइस मान्ने, अहिले टेन्डर गरेर 3-4 महिना 3-4 महिना ठुलो दुर्घटना भइसकेको छ। अहिले अब सम्बन्धित निकायलाई यस्तो बेलामा संवेदनशील हुनुपर्छ, गर्नेलाई न्यायकार पनि केही हुनेवाला छैन, गर्नेले त गर्न खोजिरहेको छ, गर्नेलाई बाटो चाहिँ खोजिनुपर्छ भन्ने किसिमको हाम्रो पनि भनाइ हो। त्यसको लागि जस्तो यहाँ उहाँले भने जस्तै अलिकति अब काम गर्दै जाँदा के को समस्या भने थाहा नहुने, अलिक लुज रूपमा चाहिँ अलिकति सपोर्ट भयो भने भोलि त्यसलाई नै अब भेरिफाई गरेर फर्सोट गर्ने किसिमको भयो भने हुन्छ कि भन्ने किसिमको छ। त्यही भएर त अरू के धेरै माग पनि आएका छन्, त्यसमध्ये तत्कालै गर्न सकिने गर्नुपर्ने निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल IVF अब बजारमा के छ त्यो पनि थाहा छैन, कति स्टक छ थाहा छैन, ल्याउन मर्यो भने फेरि 3-4 महिना लास्ट 3-4 महिनाभित्र ठुलो ठुलो दुर्घटना भइसक्यो भने दुर्घटनाबाट जोगाउनलाई हामी यहाँ बसिरहेका छौँ, तपाईँले पनि त्यत्रो मिहिनेत गरिरहेको छ। त्यसको लागि के छ अब एउटा नि मैले देखेर अलिअलि चाहिँ तपाईँलाई जस्तै अब यहाँ केही सामान चाहे पिपिकी किन्ने या त कुनै म्यान पावर हायर गर्नु भयो, हायर गरेर चाहिँ भोलिन्टियरले हायर गर्दाखेरि पनि त्यसलाई खर्च बिगर्दिने भयो नि, हामी त्यसको चाहिँ पैसा पठाएन, तपाईँले नै हिसाब किताब राख्ने गरी गरेर प्रचार गर्ने गरी त्यसरी गरिदिनु भयो कि होइन, त्यो कसरी सहज हुन्छ यसलाई चाहिँ न्याक्ने भन्दा पनि सबै पन्चिने भन्दा पनि कसै कसै त जिम्मा लिनै पर्छ, तपाईँ पनि पन्चिने म पनि पन्चिने भयो भने गर्ने पऱ्यो, गरेन भन्नु त सजिलो छ, गर्नलाई अलिकति बाटो खोलिदिनु पर्छ कि भन्ने हो। त्यो बारेमा काठमाडौँ मानहरू तर्क अहिले हामी सहजीकरण गर्न सक्छौँ कि अब त्यो बजारको स्थिति थाहा छैन फेरि यो एउटा पिपिसीको अक्सिजनको सम्बन्ध धेरैलाई भन्यो भने अक्सिजन प्लान्ट कसैले जराम गर्न सक्छ कि भनेको अब तत्कालै सक्दिनँ भन्छ, र म गरिन्छु पैसा म खर्च गर्छु भन्दाखेरि पनि अब त्यो 3-4 महिना लाग्छ नि, त्यस कारण नभएको विकल्प जानुभन्दा जे विकल्प छ अहिले जस्तै सामान त्यो कन्सन्ट्रेटरको भन्यो अब त्यो पनि बजारमा छ कि छैन भएका सबैले उठाइसकेका छन् होइन, अलि एउटा चाहिँ अलिकति पैसा भनेको अब हामीले त्यो सामा खुसीमा राजा स्वामीमा चाहिँ आज भोलि त्यो एउटा सञ्चार गर्छ त्यसले गर्दाखेरि अलिकति कमसेकम 200 BH जति चाहिँ नि खाली गराउँछ भन्ने हो, त्यो आइसो अप्सन थेरापी सर्भिसको आइसोलेसन फन्डिङ चाहिँ काठमाडौँ महानगरपालिका गर्छ, त्यसको व्यवस्था चाहिँ नेपाली सेनाले लिएको छ, CCMC नेपाली सेनाले लिएको त्यही भएर बेडलाई अलिकति सहज गर्छ कि भन्ने हो। त्यो बाहेक पनि हामीले जस्तै नर्लिभीमा हिजो एउटा 50 BH गर्ने गरिकन सम्झौता गरेर गरिसक्यो 50 BH र 100 BH खोल्ने भनेर त्यो गरिरहेका छौँ। र अहिले एउटा हामीले समस्या भोगिरहेको भने आइसोलेसन सेन्टर त धेरै ठाउँमा खोलेका पनि छन् तर चलेका छैन होइन, खोल्यो समाचार सुन्यो अघि भने समाचार सुन्यो त व्यवहारमा चलेका छैन, यस्ता आइसोलेसन सेन्टर खोल्ने भयो भने यो भएकै अस्पतालमध्येले कसैले कसैले त्यसलाई हेरिदिनु पर्ने होइन भने त्यो आइसोलेसन सेन्टर खोलेर पनि काम छैन होइन, अब त्यहाँ पैसा ब्याङ्कहरू कम छ बसेका छन् केही भयो भने कता पठाउनु थाहा छैन, डाक्टर साहबको यता उता उता पनि यता गर्न सक्यो एउटा एउटा चाहिँ हामी हेरिन्छौँ भन्यो भने त्यसको व्यवस्था हामी गर्न सक्छौँ। अब होइन भने धेरै ठाउँमा 15-20 बेडको खोल्यो थाल्यो भने यसलाई अक्सिजन सिलिन्डर झन् त्यहाँ भर हुन जान्छ होइन, अस्पताललाई चाहिने सिलिन्डर अर्को भर होला भने त्यो पनि समस्या छ, अहिले धेरै ठाउँमा 4-5 भने मेरो भनिरहेका छन् राखेपछि उसले 10-15 सिलिन्डर भर गर्नै पऱ्यो, 10-15 सिलिन्डर अस्पतालतिर पायो भने धेरै मान्छे बचाउन सक्ने होला, अब त्यहाँ आउला कि नआउला बस्छ कि नभएर कमसेकम भोल हुने अब के भन्ने चिन्ता पनि छ अहिलेको समयमा, अब त्यसलाई ठुलो स्केलमा गर्ने भयो भने हामी तयार छौँ महानगरपालिका। त्यसको लागि कुनै न कुनै हस्पिटल प्राइभेट ग्रुपमा बस्यो अभिभावक रूपमा बसेर त्यहाँ हामी पनि त्यहाँ अनुगमन गर्छौँ र माइल केस हो कि होइन अनुगमन गर्ने गरिकन त्यो गऱ्यो भने सजिलो होला, होइन भने चाहिँ अलिक गाह्रो होला कि जस्तो मलाई चाहिँ लाग्यो, धेरै ठाउँमा हामीले पनि उपत्यका नगरपालिका फोरम पनि हामी छलफल गऱ्यौँ, हामी लगानी गर्न तयार छौँ, हामी मात्र होइन उपत्यका नगरपालिका सबै नगरपालिकाहरू एकजुट छौँ एकीकृत रूपमा यो बान्डरलेस होइन, अहिले बिरामी कहाँको कहाँको हुने छैन। खोज चाहिँ हर्बल क्यान्डी आयो इमली हल्दी हल्दी हनी तुलसी र इमलीको प्राकृतिक गुणहरूले भरिएको 100% नेचुरल इम्युनिटी बुस्टिङ हर्बल क्यान्डी गुड लाइफको इमली हल्दी कागो बिरामी कागो भने धान जहाँ फोन जहाँ भेट्यो त्यही गइरहेको छ, त्यसो भए यहाँ काठमाडौँ ललितपुर भक्तपुर भन्ने छैन जहाँ पनि गइरहेको सबैलाई हामीले उपचार दिनुपर्छ, अझ यहाँको मात्र होइन बाहिरबाट आएकालाई पनि हामीले उपचार दिनुपर्छ, त्यस कारण अब जति बेड बढाएर पनि नपुगिरहेको अवस्था त्यो पनि हो। त्यसको लागि अब हामीले अघि आएका कुरामध्ये
हस्पिटलको चाहिँ तत्कालै नसकेर सकेर अब त्यो हामी हेर्छौँ त्यो के गर्न सकिन्छ त्यो बाहेक चाहिँ अरू सपोर्ट चाहिँ दिन्छ जस्तै त्यहाँ गर्न सकिन्छौँ त्यसमा तपाईँहरूको एउटा डिमान्ड जस्तो भयो भने भेन्टिलेटरको अहिले स्थिति के छ त्यो हामी बुझ्छौँ तत्कालै हामी गर्न सकिन्छ खरिदपट्टि हामी पनि त्यहाँ कुरा गर्छौँ प्रशासनिक रूपमा तपाईँहरूको जे अप्ठ्यारो भएको पनि त्यही हो त्यो हामी मिलाउनु कोसिस गर्छौँ त्यो बाहेक अरू लजिस्टिक सपोर्टको लागि त्यस्तो हो भने तपाईँले आफूले हेरेर खर्च गर्ने गरिकन त्यो मिल्छ भने अलिकति पैसा हामीबाट पठाइदिन्छौँ तपाईँले के हेर्दा पिबी किन्नु पऱ्यो अरू के किन्ने हो त्यसो गरेर खर्च गर्ने गरिकन भयो भने तत्काललाई होइन पछि फेरि हामी छलफल गर्न भ्याइहाल्छौँ पन्ध्र बिस दिन तलै भने पन्ध्र बिस दिनभित्र एउटा विकल्प निकाल्ने हो कि त्यो विचार आज समस्या छ पन्ध्र बिस दिन पछि उपाय निकाल्नु भन्दा तत्काललाई समाधान गर्न के सकिन्छ त्यो पठाइदिँदा तपाईँलाई सजिलो हुन्छ कि त्यो आवश्यक सामग्री सानो सानो कारण नहरिदियोस् अनि त्यो एउटा नभएको कारणले भनेर कन्सन्ट्रेसन एकैचोटि यहाँ किन्नु जसले जहाँ सम्पर्क छ आफैले दिने हो कि या तपाईँहरूले कसैले टेन्डर गरेर किनेका छन् भने त्यसलाई नै बेस्ट प्राइस मानिदिने हो कि एउटा चलन चल्यो भने सबैभन्दा पछिल्लो किनेकोलाई आधार मानिदिने हो कि त्यसरी जान सकिन्छ कि भन्ने हो मेरो सुझाव चाहिँ भोलि हिसाब त राख्नै पर्छ हामी सबै सरकार निकाल्ने हो त्यो राख्ने गरिकन त्यस्तो पऱ्यो त्यो अलि पठाउने गरिकन हामी पनि सल्लाह गर्छौँ र तपाईँहरूको उठाएकाले न्यूनतम भए पनि सम्बोधन गर्ने हामी अगाडि बढ्छौँ र अहिलेसम्म तपाईँले जे गरिरहेको छ राम्रै गरिरहेको छ अझ पनि गाह्रो छ गाह्रो कामलाई गर्दाखेरि कहिले दुःख पनि हुन्छ कहिले आनन्द पनि आउँछ कसैलाई बचाउन पाएर त्यो चाहिँ आनन्द केही पनि हुँदैन होइन त्यस कारण त्यो काममा लागिरहेको छ अझ निरन्तरमा लागोस् काठमाडौँ महानगरपालिका तर्फबाट धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु Thank you.